नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। 700 रुपियाँ पनि लागत नपर्ने राहदानी लिन 15,000 सम्म तिर्नुपर्छ। लाग्छ कि नागरिक रैती हुन्, उनीहरूलाई जति लुटे पनि हुन्छ। सामान्यतया पासपोर्टको शुल्क 5,000 हो, तर द्रुत सेवाका लागि 10, 12 र 15,000 रुपियाँसम्म शुल्क लिने गरिएको छ। हुने र नहुने बीचको विभेदको सर्वोत्तम उदाहरण पनि हो यो। पैसा त असुलियो नै राहदानी बनाउन पाउने शास्ति उस्तै छ। यत्रो पैसा असुलेपछि त 5 स्टार सेवा दिनुपर्ने हो, तर राहदानी बनाउन निकै कष्ट झेल्नुपर्छ, लामो लाइन बस्नुपर्छ। अझ अहिले त राष्ट्रिय परिचय पत्र पनि पहिले बनाउनुपर्छ। राष्ट्रिय परिचय पत्र बनाउनुको शास्तिको कुरा गरेरै साध्य छैन। यो सामान्य र चान्चुने सवाल होइन। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसदहरूले राहदानी बनाउँदा जनताले शास्ति बेहोर्नु परेको मात्र बताएनन्, पासपोर्ट बनाउन घुस नै खुवाउने परिरहेको गम्भीर आरोप पनि लगाएका छन्। सिंहदरबारमा असल शासक बसेका भए अहिले पनि ध्यान जनतालाई भइरहेको शास्तिबाट त्राण दिन सकुन्। संविधानका पानामा मात्र सबै समानताको हक, स्वाभिमानका शब्दहरू भएर मात्रै पुग्दैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। मङ्सिर पहिलो साता गर्ने भनेको निर्वाचनको मिति घोषणामा ढिलाइ, सम्भावित नयाँ ध्रुवीकरण र शक्ति बाँडफाँडका कारण सत्ता गठबन्धनभित्रै अनियल। जुन आन्तरिक कारण छ, यो कारणले यसरी निर्वाचनको मितिलाई असर पारेन। भदौ 1 देखि बन्सरी डाँडामा उपत्यकाको फोहोर विसर्जन गर्न रोक, स्थानीय तहमै व्यवस्थापन गर्ने योजना अनुसार बन्सरी डाँडामा फोहोर फाल्न नदिने स्थानीय निर्णय। आज एकै दिन नेपालमा थप 710 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु, 215 जना संक्रमण मुक्त। आईसीसीद्वारा सार्वजनिक 1 दिवसीय वरीयतामा नेपाल पुरानै स्थानमा, नयाँ वरीयतामा पनि नेपाल 19औं स्थानमै यथावत। र कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानमा फेरि लकडाउन, 3 दिनसम्म घर बाहिर ननिस्कन आदेश, कोभिडमा 0 नीति लागू। हामी निरन्तर न्युजमा छौं। निर्वाचन आयोगले सरकारलाई निर्वाचनको मिति तोक्न ताकेता गरिरहेको छ। आयोगले सिफारिस गरेको मिति घर्किसक्दा पनि सरकारले निर्वाचनको मिति तोक्न आलटाल गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा आफू अनुकूल समय पारेर निर्वाचनको मिति तोक्ने तयारीमा छन्। यता सत्ता घटक दलहरू पनि समाजवादी केन्द्र निर्माणका लागि दौडधुप तीव्रता बनाइरहेका छन्। सत्ता गठबन्धनमा रहेका दलहरूका आफ्नै दाउका कारण निर्वाचन सम्बन्धी अन्यौलता कायम नै छ। एक रिपोर्ट। निर्वाचन आयोगका पदाधिकारीले गएको असार 22 गते प्रधानमन्त्री देउवालाई मङ्सिरमा 2 गते एकै चरणमा संघ र प्रदेशको निर्वाचन गर्न सुझाएका थिए। तर अब प्रमुख निर्वाचन आयुक्तले नै मङ्सिर 4 गते निर्वाचनको मिति तोकिन सक्ने बताउन थालेका छन्। चुनावका लागि न्यूनतम 120 दिनको समय चाहिने आयोगले बताउँदै आएको छ। मङ्सिरको पहिलो साता चुनाव गर्ने भए घोषणामा ढिलाइ भइसक्यो। जति चाहिँ ढिलो डेट डिक्लेयर भयो त्यति नै के हुन्छ भने हाम्रो मतदाता नालीलाई अन्तिम रूप दिने चाहिँ काममा चाप परेको हुन्छ। एउटा महत्त्वपूर्ण कार्य यो किन महत्त्वपूर्ण छ भन्दा मतदाता नालीको अन्तिम टुङ्गो लगाएपछि मात्रै अब हाम्रा विभिन्न चाहिँ निर्वाचनका प्रक्रियाहरूले अन्तिम रूप पाउँछन्। भन त मतदान स्थल, मतदान केन्द्रको चाहिँ टुङ्गो मतदाता सङ्ख्याको आधारमा हुन्छ। त्यसै मतदाता शिक्षा सामग्री कति सङ्ख्यामा छाप्ने भन्ने कुरा पनि मतदाता सङ्ख्याकै आधारमा हुन्छ। यता कतिपय सत्तापक्षका सांसदहरू संसदको कार्यकालको विषयमा पनि बहस गरिरहेका छन्। उनीहरू निर्वाचन सम्पन्न भएको मितिलाई आधार मान्ने कि शपथ ग्रहण गरेको मितिलाई आधार मान्ने भन्ने तर्क समेत गर्न थालेका छन्।
तर आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि आगामी 22 मङ्सिरमा सकिने निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि मङ्सिर 22लाई नै आधार मानेर चुनावको मिति तोक्नुपर्ने बताइरहेको छ। एमाले त झन गठबन्धनका आन्तरिक समस्याका कारण सरकारले निर्वाचनको मिति घोषणामा ढिलाइ गरिरहेको आरोप लगाएको छ। भित्री जे समस्या भए पनि यसरी आलटाल गरिनुहुन्न। संविधान बमोजिम ऐन कानुन बमोजिम गरिनुपर्ने समयमा गरिएन भने देशमा अझै कानुनी अराजकता बढ्दै जान्छ। यस्तो अवस्था सिर्जना हुनुहुन्न। मङ्सिरमा गरियो भने हामी कानुनी अनुशासन भित्र बसेको हुन्छ। त्यसकारण यो गठबन्धन दलको जुन आन्तरिक कारण छ, यो कारणले यसरी निर्वाचनको मितिलाई असर पारिनुहुन्न। यता सरकार आफू अनुकूल समयको पर्खाइमा छ। सत्ता घटक वामपन्थी दलहरू पनि समाजवादी केन्द्र निर्माणको कसरतमा छन्। सबै आफ्नो अनुकूलता हेरिरहेको प्रश्न देखिन्छ। बिहिबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग निर्वाचनको मिति घोषणा गर्न सल्लाह माग्दा केही दिन पर्खिन आग्रह गरेका थिए। गठबन्धनभित्रका प्राविधिक विषय मिलाउन खोज्दा चुनावको मिति घोषणा हुन नसकेको स्पष्ट छ। तर सरकारका मन्त्री भने चाँडै नै संसद अधिवेशन अन्त्य भएर मिति घोषणा हुने बताइरहेका छन्। निर्वाचनको मिति चाहिँ सायद मलाई लाग्छ हुन त गठबन्धनको सल्लाह हुनु पर्यो, सरसल्लाह भइरहेकै छ। कहिले घोषणा गर्ने डेट भनेर गठबन्धनको बैठक बसिरहेकै छ। बेला बेलामा गठबन्धनकै सल्लाह हुने। तर पनि मलाई के लाग्छ भने यो हाउस पनि लामो जाँदैन होला। हाउस सकिएपछि घोषणा हुन्छ कि चाहिँ मलाई लाग्छ। तर जो छिटै हुन्छ। प्रदेश र संघीय निर्वाचन 2074 मङ्सिर 10 र 21 मङ्सिरमा भएको थियो। त्यसैले निर्वाचन आयोगले मङ्सिर 22लाई आधार मानेको हो। तर सम्भावित राजनैतिक ध्रुवीकरण र शक्ति बाँडफाँडमा फसेको सत्ता गठबन्धनले निर्वाचनप्रति खासै ध्यान दिएको छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज काठमाडौँ आएका छन्। एमसिसी नेपालको संसदबाट अनुमोदन गराउन विशेष भूमिका खेलेका लू नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गरेको अवस्थामा नेपाल आएका हुन्। उनी 2 दिन नेपाल बस्नेछन्। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लूले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने तय भएको छ। नेपालले एसपीपी सम्झौता स्वीकार गरेको 1 महिनापछि लू भ्रमणमा आएका हुन्। नेपालले एसपीपी सम्झौता अस्वीकार गरे पनि यसबारे अमेरिकालाई औपचारिक रूपमा पत्राचार गरेको छैन। चौतर्फी आलोचना भएपछि नेपालले गएको असार 6 गते एसपीपी अस्वीकार गर्ने निर्णय गरेको थियो। यसअघि लू गत वर्षको मङ्सिर 1 गते नेपाल आएका थिए। त्यति बेला उनले विभिन्न दलका शीर्ष नेताहरूसँग पनि भेटघाट गरेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गठन गरेको नेपाल समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार समावेशी लोकतान्त्रिक पार्टीको नाम परिवर्तन गरी नेपाल समाजवादी पार्टी बनाइएको हो। समावेशी लोकतान्त्रिक पार्टी बाबुराम निकट पूर्व विद्यार्थी नेता दीपक लामिछानेको नाममा दर्ता थियो। समावेशी लोकतान्त्रिक पार्टीको विधान पुनर्लेखन गरी अद्यावधि गरिएको छ। पार्टी झण्डा र छाप पनि फेरिएको छ। चुनाव चिन्ह भने खुलेको एक आँखालाई निरन्तरता दिएको छ। यो चुनाव चिन्ह पहिले नयाँ शक्तिको थियो। पार्टीमा अध्यक्ष लगायत केन्द्रीय सदस्य भने अद्यावधिक भइसकेका छन्। अब यो पार्टीको केन्द्रीय समिति बैठक बसेर पदाधिकारी चयन गर्नेछ। त्यति बेला मात्रै भट्टराई सहितका नेताहरू यो पार्टीमा औपचारिक रूपमा रहने बताइएको छ। बन्चरे डाँडा ल्यान्डफिल प्रभावित क्षेत्रको सरोकारवाला समितिले भदौ 1 गतेदेखि बन्चरे डाँडामा उपत्यकाको फोहोर विसर्जन गर्न नदिने भएको छ। उपत्यकाको फोहोर सम्बन्धी स्थानीय तहमै व्यवस्थापन गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बारेन्द्र शाहले घोषणा गरेको भन्दै सरकारवाला समितिले भदौदेखि बन्चरे डाँडामा फोहोर विसर्जन गर्न नदिने भन्दै पत्रकार सम्मेलन गरेको छ। समितिले मेयर शाहको काठमाडौँको फोहोर आफै व्यवस्थापन गर्ने योजना साकार बनाउन बन्चरे डाँडामा फोहोर विसर्जन गर्न नदिने निर्णय गरिएको हो। विगतका सहमति र सम्झौताहरू कार्यान्वयन गर्ने सवालमा कुनै चासो नदिएको भन्दै आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य भएको समितिको भनाइ छ। सम्झौतामा जग्गा प्राप्ति र गुठी जग्गाको र मध्यवर्ती क्षेत्रको विषयमा समावेश भए पनि कार्यान्वयन भएको छैन। सरकारवाला समितिले बन्चरे डाँडामा फोहोर विसर्जन नगरेर फुटबल ग्राउन्ड बनाउन आग्रह गरेको छ।
हामी निरन्तर न्युजमा छौं। सभामुख अग्निप्रसाद सापकोटाले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा महिला सहभागिता बढाउन राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। लोकतन्त्र बलियो बनाउन प्रत्यक्ष निर्वाचनमा महिला उम्मेद्वारहरूको संख्या बढाउन अनिवार्य भएको उनको तर्क छ। काठमाडौँमा बिहिबार भएको एक अन्तर्क्रियामा उनले मतदाताहरूमा दलगत मतदान गर्ने अरुचि देखिँदै गएको पनि बताएका थिए। दलगत मतदानमा अनिच्छा देखिएको बेलामा प्रत्यक्षतर्फ महिलाको अधिक प्रतिनिधित्व महत्त्वपूर्ण हुने तर्क सापकोटाको थियो। सभामुख सापकोटाले आगामी निर्वाचनमा प्रत्यक्षतर्फ महिलालाई बढी सिट दिलाउन आफ्नो दलमा सामूहिक पहल कदमी गर्न महिला नेतृत्वलाई आग्रह पनि गरे। निर्वाचनमा महिलाहरूलाई चाहिँ बढीभन्दा बढी टिकट दिनु, बढीभन्दा बढी महिलाहरूको प्रतिनिधित्व गराउन जोड गर्ने यो राष्ट्रका लागि, लोकतन्त्रका लागि र यो वैवाहिक विकासका लागि महत्त्वपूर्ण कुरा छ। त्यसको लागि पार्टीले नै गर्नुपर्छ। पहिलो कुरा व्यक्ति होइन, पहिलो कुरा महिला नेता होइन, पहिलो कुरा महिला व्यक्तिको कुरा होइन, पहिलो कुरा पार्टीले नै चाहिँ जोडबन्द गर्नुपर्छ। त्यस अवसरमा सभामुख सापकोटाले जनप्रतिनिधिहरूलाई जनताप्रति उत्तरदायी हुन सचेत पनि गराए। उनले जनप्रतिनिधिहरूको जीवनस्तर फेरिएको भए पनि जनताको जीवनमा भने खासै परिवर्तन नआएकाले समस्या देखिएको बताएका छन्। कार्यक्रममा उपसभामुख पुष्पा भूषालले पनि प्रत्यक्षतर्फ महिला सहभागिता बढाउन दलहरूको ध्यानाकर्षण गराइन्। उनले समाजमा महिलालाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउन प्रत्यक्षतर्फ महिलाले धेरै सिट जित्नुपर्ने धारणा राखे। को माध्यमबाट बढीभन्दा बढी महिला नेतृत्वहरूलाई कसरी निर्वाचनमा अवसरहरू प्रदान गर्ने र समाजको मनोवैज्ञानिक दृष्टिकोणलाई परिवर्तन गरेर महिला नेतृत्व स्थापित गर्नको लागि निर्वाचन हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण माध्यम रहेको हुनाले पनि निर्वाचन प्रणालीको बारेमा आज हामी भरपूर्ण मात्रामा यसको संवादहरू, छलफलहरू, सुझावहरू, अन्तर्क्रियाहरू गर्नेछौँ। कार्यक्रममा पूर्व सभामुख अन्सरी घरतीले आरक्षण वा विशेष अधिकार मात्र उपयोग गरेर महिलाले आफूलाई कमजोर साबित गर्न नहुने बताएकी थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा सुशासन नरहेको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित डाक्टर दीपक प्रकाश बास्कोटाद्वारा लिखित निष्ठाको यात्रा नामक कृतिको लोकार्पण एवं वैदिक नेपालको भविष्य नामक समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। नेता कोइरालाले नेपाललाई श्रीलङ्का नबनाउने हो भने देशमा दण्डहीनताको अन्त्य, भ्रष्टाचार निर्मूल र सुशासन दिन सक्नुपर्ने बताए। अहिलेका राजनीतिक कर्मीहरू जनताबाट धेरै टाढा भइसकेको समेत उनको दावी थियो। राजनीति गर्नेहरूले जनतासँग जोडिन आवश्यक रहेको उनको धारणा छ। नेता कोइरालाले जनतासँग जोडिन कन्जुस्याइ गर्दा जनताले राजनीतिको फाइदा लिन नसक्ने जिकिर पनि गरे। सबैलाई समेटेर हिँडौँ भन्ने हामीहरूको सोच, तर नेपाली कांग्रेसलाई कम्तीमा कम क्षति भइकिन जाओस् भन्ने मात्रै हो हामीहरूको सोच। त्यसको लागि हामीले दुई तीनवटा कुराहरू हाम्रो केन्द्रीय समितिमा निर्णय गर्दाखेरि हामीले लेखेका छौँ। नेता कोइरालाले अहिले देशको परिस्थिति अप्ठ्यारो रहेको भन्दै सरकारको अहिलेको गति र काम गर्ने शैली सही नभएको दावी समेत गरेका छन्। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2 जनाको उक्त अवधिमा मृत्यु भएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,962 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 5,025 नमुना परीक्षण गर्दा 710 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये 2,541 जनाको PCR परीक्षण गर्दा 524 जना र 2,484 जनाको एन्टिजेन परीक्षण गर्दा 186 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4,236 पुगेको छ, जसमध्ये 4,080 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,27,549 पुगेको छ। राष्ट्रिय सभाले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित गरेको छ। बिहिबारको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित गरेको सभाध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले जानकारी गराए। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा सो विधेयक पठाइएको थियो। उक्त विधेयक विदेश महिलाले
उक्त विधेयकमा विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरिआए लगत्तै वैवाहिक अङ्गीकृत नागरिकता पाउने र गैर आवासीय नेपालीलाई समेत सामाजिक आर्थिक र सांस्कृतिक गतिविधि गर्न पाउने गरी नागरिकता दिने व्यवस्था गरिएको छ। विदेशबाट बिहे गरेर ल्याउन साथ नागरिकता दिने लगायतका विधेयकका कतिपय प्रावधानमा भने चौतर्फी विरोध भइरहेको छ। सामान्यतया डेलिगेसनमा नागरिक र सङ्घ संस्थाहरू जाने गरेको हामीले सुन्दै र देख्दै आएका छौँ। तर चुनावी प्रतिबद्धताले जनप्रतिनिधिलाई नै सङ्घीय सरकार मातहतका कार्यालयहरूमा डेलिगेसन जानुपर्ने बाध्यता बनाएको छ। बुटोल उपमहानगरमा निर्वाचन लगतै सडक निर्माण असार मसान्त अगावै सकाउने निर्माण कम्पनीले प्रतिबद्धता जनाएको थियो। तर सडकको बेहाल बनाएर काम नगरेपछि जनप्रतिनिधिहरू आफै असन्तुष्टिको पोको बोकेर पुगेका हुन्। एक रिपोर्ट। कार्य सम्पादन सुधार्न माग गर्दै बुटोल उपमहानगरपालिकाका जनप्रतिनिधि सङ्घीय मातहतका कार्यालयमा डेलिगेसन गएका छन्। बुटोल स्थित सङ्घीय सरकार मातहतका कार्यालयको ढिलासुस्तीका कारण नगरवासीले समस्या बेहोर्नु परेको भन्दै उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अरियाल सहितको टोली बुटोलमा रहेका बुटोल बेलिया सडक विस्तार आयोजना, डिभिजन सडक कार्यालय, नेपाल विद्युत प्राधिकरण बुटोल वितरण केन्द्र र खानेपानी संस्थान बुटोल वितरण केन्द्रमा मङ्गलबार डेलिगेसन गएका हुन्। जनतासँग सधैँ सरकारमा रहने कार्यालयहरूसँग हामी आज अनुगमनमा गएका छौँ। 4वटा कार्यालय, एउटा बुटोलमा रहेको 6 लेन सडक, एउटा सडक डिभिजन कार्यालय, एउटा विद्युत कार्यालय, एउटा खानेपानी। नगर प्रमुख पाण्डेले समयमा काम नगर्ने निर्माण कम्पनीको म्याद नथप्न आग्रह गरेका थिए। तर कार्यान्वयन गर्ने इकाइले भने म्याद थप गरिसकेको छ। आयोजनाकी निमित्त कार्यालय प्रमुख सविता गेवालीले निर्माण कम्पनीको दैनिक कार्य प्रगति अपडेट लिइरहेको र आवश्यकता अनुसार कारबाही अघि बढाउने बताइन्। यो कानुन संशोधनको आधारमा उसको म्याद थप हुन्छ हुँदैन, अब हामीले फाइल अगाडि बढाउने हो। अब सम्बन्धित निकायबाट एस्टिमेट हाम्रो महानिर्देशकज्यूबाट स्वीकृत भएको हुनाले उहाँसम्म जान्छ यो फाइल। अब स्वीकृत हुन्छ हुँदैन, उसले पेश गर्ने जुन आधारहरू अहिलेसम्मको प्रगति कति गर्यो र अब उसले जुन रिभाइज वर्क सेड्युल पेश गरेको छ त्यसको आधारमा उसले काम गर्छ गर्दैन, गर्न कतिको सम्भव छ, सबै कुरा एनालाइज गरेर म्याद थप्ने नथप्ने कुरा बढी विषय। त्यसो त बुटोल उपमहानगरपालिकाका जनप्रतिनिधि सडकमा मात्रै नभई नेपाल विद्युत प्राधिकरण बुटोल वितरण केन्द्र र खानेपानी संस्थान बुटोल वितरण केन्द्रमा समेत डेलिगेसनमा पुगेका छन्। नगर प्रमुख पाण्डे, उपप्रमुख सावित्री देवी अरियाल सहितको टोलीले तल्लो सिद्धबाबादेखि खानेपानी कार्यालयसम्मको सडक निर्माणको काम रोकिएकोमा कार्यालय प्रमुखको ध्यान आकर्षण गराएका हुन्। यहाँहरूलाई अप्ठ्यारा भएका कुराहरू के छन् हामीलाई अभिभावक सम्झेर भन्नुहोस्। हामीलाई समन्वय गरिदिनु, खानेपानीसित समन्वय गरिदिनु, सडकसित समन्वय गरिदिनु र हामीले चाहिँ काम गर्न सक्छौँ भन्नुभयो भने हामी खानेपानी, सडक, विद्युत, अब अझै जस्तै हामीलाई अझै डिस्टर्ब गरेको केबुल छ, त्यो केबुल लगायतकालाई सबैलाई समन्वय गरेर नगरपालिकामा बैठक बसेर त्यसको अभिभावकको रूपमा हामीले भूमिका खेलेर यो नगरलाई चाहिँ सुन्दर बनाउने चाहिँ इच्छा। सङ्घीय सरकार मातहतका कार्यालयबाट हुने निर्माण र सेवाका कारण स्थानीय सरकार बदनाम हुन थालेपछि जनप्रतिनिधिहरू डेलिगेसनमा गएका हुन्। चुनावका बेला अधिकार क्षेत्रको हेक्का नराखी प्रतिबद्धता गर्ने परिपाटीका कारण जनप्रतिनिधिलाई सकस परेको हो। जनप्रतिनिधिहरू डेलिगेसनमा जाने कुरा त सकारात्मक हो, तर समस्या सुधार हुन्छ कि हुँदैन नागरिकहरूले त्यही पर्खिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राणाकालमै देशभर पूर्वदेखि पश्चिमसम्म रेखा कोरिएको हुलाकी सडकको सर्लाइ खण्डले गणतन्त्र आइपुग्दासम्म काँचुली फेर्न सकेको छैन। सडक छेउका व्यापारमा पुस्ता हस्तान्तरण भइसक्यो, छाप्रो पक्की भइसक्यो, तर उक्त पसल अगाडिको हुलाकी सडकको अवस्था फेरिएन। जिल्लामा सवारी साधनको सङ्ख्या उल्लेख्य बढेकाले सानो पानी पर्ने बित्तिकै सडक हिलामे भई पोखरीमा परिणत हुने गरेको छ। वर्षौँदेखि जीर्ण सडकको स्तर उन्नति नहुँदा स्थानीय बासिन्दा हिउँदमा धुलो र वर्षामा हिलोको शास्ति खेप्न विवश छन्। एक रिपोर्ट। राष्ट्रिय गौरव तथा तराई मधेसको लाइफलाइन मानिने हुलाकी सडकले निर्माण कार्यमा गति लिन सकेको छैन। पूर्व सङ्ग्रापुरदेखि पश्चिम बलरासम्मको करिब 40 किलोमिटरको हुलाकी सडक अहिले धुलाम्मे छ। पानी पर्ने बित्तिकै यो बाटोमा दलदले हिलो हुने गरेको छ।
जसले सर्लाहीको सदरमुकाम आवत जावतलाई समेत प्रभावित बनाउने गरेको छ। एगो गाड़ी शीशा वाला बंद गाड़ी में जाए छी, लेकिन जनता के वैसा है कि धूला माटी खाए के पड़ी से, कीचड़ खाए के अवस्था से एकरा कोई सुनवाई नहीं है। एकरा सकेसम्म जल्दी हो जाए। 5 वर्षभित्र हुलाकी सडक कालोपत्र सक्ने गरी हिन्दुङ एन्ड ठोकर, हिरा एन्ड नमिता जेवी, दिवा निर्माण सेवा लगायतले 3 खण्डमा ठेक्का पाए पनि काम सकिने छाटकाट छैन। 64 करोड रुपैयाँ 2073 सालमै ठेक्का दिए पनि तोकिए अनुसार काम अघि नबढ्दा समस्या भएको हो। हम तो चाहते सड़क बन जाए चाहिए बढ़िया से, जल्दी से। बहुत खतरा है ना, आदमी सबके एक्सीडेंट हो जाए, गाड़ी घोड़ा खराब हो जाए, है ना। अब बहुत प्यारो है धूला मुकला से। अब तो गर्मी के मौसम आ गया है, तो धूला मुला से सबके तबियत खराब हो जाती। फिर चुनाव आ रहा है, चुनाव आ रहा है तो चुनाव आते रहते, लेकिन यो काम हो के चाहिए। सडकले जिल्लामा सदरमुकाम मलङ्गुवा सहित भारतीय सीमा नजिकका 50 ग्रामीण बस्तीलाई समेट्छ। तर ठूलो बाढी आए यी बस्तीसँग मलङ्गुवाको सम्पर्क टुट्छ। यस क्षेत्रमा पुस्ता परिवर्तन भए पनि सडकको अवस्था भने फेरिन सकेको छैन। वहाँ मन्त्रीमण्डल में बनते बन के उ सब अपन कथी कहै छै कि खाली सम्पत्ति अर्जित करे पर तुल जतै अच्छा बात नहीं भेलै। जनता के भी देखे पर्लै, जनता के समस्या भी समझे के पर्लै। लाखौं मानिसको जीवनलाई प्रभावित बनाएको यो सडकमा वर्षेनी माटो, बालुवा र गिट्टी खसाल्ने बाहेक काम हुन सकेको छैन। दशकौंदेखि प्रत्येक वर्षको सरकारको नीति कार्यक्रम र बजेटमा हुलाकी सडक निर्माणको कुरा सुन्दै आएका यहाँका बासिन्दाको आशा अब निराशामा परिणत भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट। समाजवादी केन्द्र निर्माण गरेर एउटै घोषणापत्र र एउटै चिन्ह लिएर चुनावमा जाने पहल कदमी भइरहेको छ। यसका लागि वाम घटक दलहरू नेताहरूको दौडधुपले आकार लिन सकेको छैन। गठबन्धनभित्रै उपगठबन्धनको अभ्यास सहितको समाजवादी केन्द्र निर्माणको चर्चाले सार्थकता पाइसकेको छैन। एक रिपोर्ट। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेता झलनाथ खनाल, नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ लगायत नेताहरूले समाजवादी केन्द्र निर्माणका लागि भगीरथ प्रयास गरिरहेका छन्। हिजोसम्मको कुरा गर्नुहुन्छ भने पार्टीका प्रमुख नेताहरू, खास गरिकन अध्यक्ष कमरेडहरूले खटाउनु भएको नेताहरूको बिचमा चाहिँ कुराकानी भइरहेको थियो होइन। अब आज चाहिँ मैले सुन्दैछु खटाउने नेताहरू पनि खटाइएका नेताहरू सहितको बैठकमा बस्नुहुन्छ अरे। उनीहरूले यसका लागि मोटामोटी सहमति गरेर तल्लो तहका नेताहरूलाई समेत खटाएका छन्। यसका निम्ति संयोजन समिति नै गठन गरेर अगाडि बढ्ने गृह कार्य सुरु भइसकेको छ। माओवादी केन्द्रबाट वर्षमान पुन र जनार्दन शर्मा छन् भने नेकपा यसबाट डाक्टर बेदुराम भुसाल र प्रमेश हमाल सक्रिय छन्। बाबुरामजी एकीकृत समाजवादी सबै साथीहरूसँग हामी नयाँ पार्टी बनाउन त कसैको पार्टीमा कोही जाने अवस्था हुँदैन। सबैले मिलेर अब सबैको भावना समेटिने खालको पार्टी नाम नै बनाएर जान्छौँ। अहिले हामी पार्टी एकता संयोजन समिति बनाउन त आफ्नै पार्टी हुन्छ। हामी एउटै घोषणापत्र र एउटै चुनाव चिन्हमा जाने गरी तयारी गर्दैछौँ तत्कालै। आफ्नो बहुमत र आफ्नै नेतृत्वमा स्थिर सरकार सुनिश्चित गर्ने रणनीति सहित नेपाली कांग्रेस अघि बढेपछि निर्वाचनमा तालमेल गरी बढी सिट जित्ने र त्यसपछिको सरकारमा पावर शेयरिङलाई मुख्य रणनीति बनाएर यी दल तातेको धेरै भइसकेको छ। समाजवादी केन्द्र बन्ने प्रक्रिया अन्तिम चरणमा पुगेको नेताहरू बताउँछन्। उनीहरूले कांग्रेस अनुदार भएर अघि बढे एमाले कांग्रेस र समाजवादी केन्द्रको त्रिपक्षीय प्रतिस्पर्धा हुने दावी गर्छन्। नेपाली कांग्रेसका केही उत्ताउलो नेताहरूले निरन्तर वामपन्थीहरूलाई चाहिँ त्यसलाई चाहिँ अन्डरमाइन गर्ने हिसाबले, त्यसलाई कम आकलन गर्ने हिसाबले जुन ढङ्गले बोलिरहेको स्थिति छ, त्यसले चाहिँ एकातिर नेपाली कांग्रेस, एकातिर एमाले र अर्कोतिर बृहत्तर वामहरूको मोर्चा, यसरी त्रिपक्षीय भिडन्तको स्थिति पनि यो चुनावमा हुनसक्छ भन्नेतिर पनि अहिलेको वार्ताले सङ्केत गरिरहेको छ। यता कम्युनिस्ट घटकहरूको दौडधुप र सम्भावित ध्रुवीकरणलाई लिएर कांग्रेस सशंकित छ। तर कांग्रेसले भने सत्ता गठबन्धनमा वाम घटक मिल्नुलाई सकारात्मक भएको बताइरहेको छ।
अब विभिन्न घटकहरू आफ्नो आफ्नो ठाउँमा आफूलाई कसरी मजबुत बनाउन सकिन्छ भन्ने परिप्रेक्ष्यमा धेरैसँग संवाद र सल्लाह त भइरह होला। अब त्यो परिप्रेक्ष्यमा अब कम्युनिस्ट पार्टीहरूको मैले पनि सुनिरहेको न्युजमा पनि आइरहेको कुराहरू कम्युनिस्ट एक हुनुपर्छ भन्ने एउटा अवधारणाहरू पनि आइरहेको छ विभिन्न कम्युनिस्ट पार्टीभित्रैबाट तपाईँले भन्नुभएको जस्तै। तर अब यो मलाई लाग्छ अब त्रिपक्षी भिडन्त हुँदाखेरि पनि के अब त्यति समस्या त होइन। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले भने आफ्नो अग्रसरता बिना वाम एकता वा समाजवादी केन्द्र निर्माणको सम्भावना नरहेको दावी गर्छ। नेकपा एमालेको पहल बिना यो मुलुकमा चाहिँ कम्युनिस्टहरूले चाहिँ होइन अब कम्युनिस्टहरू एकीकृत हुन सक्ला अथवा कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्ला अनि मुलुकले चाहिँ अब यो सिङ्गो समृद्धि विकासको लागि चाहिँ मुलुक अगाडि बढ्ला भन्ने चाहिँ अहिलेको अवस्थामा साँच्चै नै भन्दाखेरि चाहिँ यो सोच्नै सकिन्न, परिकल्पना पनि गर्न सकिन्न। समाजवादी केन्द्रको अगाडि नेकपा राख्ने वा नराख्ने भन्नेमा समेत नेताहरू बीच विवाद छ। चुनावको मिति नजिकै जाँदा सम्भावित ध्रुवीकरण र सिट बाँडफाँडका लागि यो मुद्दाले अब छिट्टै निकास पाउनुपर्ने हुन्छ। त्यसका लागि माओवादी अध्यक्षको सक्रियता बढ्दो छ। बाबुराम भट्टराई समूहले निर्वाचन आयोगबाट बिहिबार नै नेपाल समाजवादी पार्टी पाएबाट पनि यो विषय छिट्टै टुङ्गोमा पुग्ने विश्वास गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। जागिरी शैली वा मानसिकताले व्यावसायिकतामा कति प्रभाव पर्छ भन्ने अनगिन्ती उदाहरणहरू हाम्रा सामु छन्। कुनै व्यक्ति आफ्नो उत्कृष्ट चाहनाले डोर्याएको पेसामा छ भने उबाट भएका कामहरूको गुणस्तर वा परिणाम जहिले पनि उत्कृष्ट हुन्छ। यसको विपरीत जागिर खान मात्रै कोही कुनै पेसा वा रोजगारीमा छ भने त्यहाँ खेलवाड र बेपरवाहको सम्भावना सधैँ हुन्छ। आफ्नो जिम्मेवारीप्रति सजग नहुने एक क्याम्पसले केही विद्यार्थीलाई समस्यामा पारिदिएको घटना कैलालीमा भेटिएको छ। एक रिपोर्ट। क्याम्पसमा पढ्दा एउटा विषयको फारम भरेका विद्यार्थीहरूलाई परीक्षा दिन जाँदा अर्को विषयको प्रश्नपत्र आएपछि के होला? कैलालीको जोशीपुर गाउँपालिकामा रहेको रघुनाथ क्याम्पसका विद्यार्थीहरूलाई अहिले यस्तै भएको छ। क्याम्पसको लापरवाहीका कारण अर्कै विषयमा फारम भरेका उनीहरू परीक्षा दिन जाँदा अर्कै विषयको प्रश्नपत्र आएपछि समस्यामा परेका हुन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सामुदायिक क्याम्पसमा शैक्षिक सत्र 2077 सालदेखि नै व्यवस्थापन संकायको पाठ्यक्रम परिवर्तन भएको थियो। तर पाठ्यक्रम परिवर्तन भएको 1 वर्ष पूरा भइसक्दा समेत क्याम्पस प्रशासन अनभिज्ञ रहँदा व्यवस्थापन संकायका 10 जना विद्यार्थीहरूले पुरानै पाठ्यक्रममा समावेश विषयको परीक्षा फारम भरेका थिए। तर परीक्षा दिन गएपछि आफूहरूले भरेको फारम अनुसारको विषय नहुँदा विद्यार्थीहरू तनावमा परे। डामाडोल त भइयो नै, अब भविष्य त बिग्रियो नै, थाहा छ। अब के गर्ने? अब परीक्षाफल प्रकाशित गरेर इयर ब्याग नहुने गरेर क्याम्पसले पहल गरिदियो भने अब त्योभन्दा अरू विकल्प नै छैन। अब आन्दोलन गरौँ, दुनियाँ गरौँ भनेपछि हामीसँग टाइम पनि छोटो छ, फेरि इक्जाम पनि दिनुपर्ने छ, यता फेरि नतिजा पनि निकाल्नुपर्ने छ। 1.5 वर्ष पढिया छ, नतिजा ननिकाल्यो भने नि हामीलाई गाह्रो हुन्छ। त्यो इयर नै ग्याप हुन्छ। इयर ग्याप भएपछि हामीलाई झन् समस्या हुन्छ। व्यवस्थापन संकाय अन्तर्गत बीबीएस दोस्रो वर्षमा अर्थशास्त्र र लेखा विषयको पाठ्यक्रम 20% परिवर्तन भएको छ भने बजार व्यवस्थापन र एचआरएम विषय भने पूर्ण परिवर्तित छ। परिवर्तित पाठ्यक्रमको अनुसार मार्केटिङ हटाई फाइनान्स र एचआरएमको सट्टा ओबीएचआरएम समावेश गरिएको छ। तर पाठ्यक्रम परिवर्तनबारे विद्यार्थी र क्याम्पस प्रशासन मात्रै होइन, वर्षौंदेखि अध्यापन गराउँदै आएका प्राध्यापकहरू समेत जानकार छैनन्। हामीले दबाबमा पार्न खोजेको त होइन, तर के भयो भनेपछि एक त यो कोर्सहरू पनि एकदमै चेन्ज भयो, सालैपछि चेन्ज भयो, अनि त्यो अनुसार सायद हामीले अपडेट हुन सकेनौँ। पाठ्यक्रम परिवर्तनबारे अनभिज्ञ रहेको क्याम्पस प्रशासन अहिले त्रिभुवन विश्वविद्यालयलाई दोष देखाउँदै पन्छिन खोजेको छ। केही समयसम्म लकडाउनका कारणले पनि हामी त्यो सूचनाबाट वञ्चित भयौँ। त्रिभुवन विश्वविद्यालयले क्याम्पसहरूलाई पत्राचार गरेर या अन्य माध्यमबाट त्यसरी सिलेबसहरू चेन्ज भएको जानकारी गराउने गरेको छैन। उसले आफ्नो वेबसाइटमा चाहिँ त्यो कुराहरू राख्छ। अब त्यो वेबसाइट पटक पटक नहेर्नु, त्यसमा चाहिने जानकार नरहनु हाम्रो गम्भीर त्रुटि हो। विद्यार्थीहरूको आन्दोलनपछि अहिले क्याम्पस प्रशासनले आफूबाट गम्भीर त्रुटि भएको स्वीकार गरेको छ भने आगामी दिनमा यस्तो गल्ती नदोहोरिने जनाएको छ। तर कुनै पनि बहानामा विद्यार्थीको शैक्षिक भविष्यमाथि खेलबाड र सम्झौता गर्ने छुट कसैलाई छैन।
न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। जथाभावी कब्जा गरी बस्ती बस्नु, फडानी, बाढी पहिरो, डढेलो र मनपरी ढङ्गले सडक सञ्जाल विस्तार गरिँदै जाँदा लुम्बिनी प्रदेशको वन क्षेत्र मासिँदै गएको छ। प्रदेशका सबैजसो जिल्लामा वर्षौंदेखि वन अतिक्रमण छ। कतिपय ठाउँमा वन मासेरै घना बस्ती नै पनि बनिसक्यो। भूमाफियाले जंगल मासेर जमिन कब्जा गरी खरिद बिक्री समेत गर्दै आएको देखिन्छ, जसले गर्दा वन क्षेत्र खुम्सिँदै गएको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती उपत्यकाको भालुवाङ वन क्षेत्रमा पर्छ। वर्षौंदेखि यहाँ अतिक्रमण छ। वन मासेरै यहाँ ठूल्ठूला घर टहरा ठड्याइएका छन्। अतिक्रमणमा परिरहेको यही स्थानमै लुम्बिनी प्रदेश सरकारले स्थायी राजधानी तोकेको छ र संरचनाहरू बनाउँदै आएको छ। प्रदेशको वन निर्देशनालयको तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशमा 9,74,381 हेक्टर वन क्षेत्र छ। त्यसमध्ये 14,689 हेक्टर वन अतिक्रमण भइसकेको छ। वन त्यो किसिमले चाहिँ यसरी चाहिँ दिँदै जाने हो, बाँड्दै जाने हो भने खास एउटा वास्तविक सुकुम्बासीको पनि पहिचान छैन नेपालमा र त्यसरी चाहिँ यसरी दिँदै जाने भने जङ्गलको अतिक्रमण चाहिँ अति नै भयो हुन्छ। अतिक्रमण भएको धेरै ठाउँमा बस्ती हटाउन सक्ने अवस्था नै छैन। प्रदेशमा दशकौंदेखि नै वन अतिक्रमण हुँदै आएको छ। सबैभन्दा बढी रूपन्देहीमा वन अतिक्रमण छ। सबैजसो अतिक्रमित क्षेत्रमा ठूला शहर नै बसेका छन्। सुकुम्बासी र भूमिहीनको नाममा पनि वन अतिक्रमण असाध्यै छ। सरकारी संरचना बनाउँदा पनि वनलाई नै रोज्दा थप अतिक्रमण बढ्दो छ। वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी पहाडमा जथाभावी वन क्षेत्रमा सडक विस्तार गर्ने काम पनि तीव्र छ। सूर्य दोहन उस्तै छ। केही ठाउँमा वृक्षरोपण गरी वन विस्तारका प्रयास भए पनि त्यो पर्याप्त छैन। चुरेको वरिपरिबाट जुन चाहिँ नदीहरू गएर बालु गिटी चाहिँ उत्खननहरू भएको छ, यसलाई चाहिँ के भने तपाईँको यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ। निर्देशनालयका अनुसार रूपन्देहीमा मात्रै 8,347 हेक्टर वन अतिक्रमण भएको छ। कपिलवस्तुमा 2,388.1, दाङमा 2,134.1, पश्चिम नवलपरासीमा 746.5, बाँकेमा 604.4, बर्दियामा 288.8 हेक्टर वन अतिक्रमण भएको छ। यस्तै गुल्मीमा 84, रोल्पामा 51.2, अर्घखाँचीमा 18.3, प्युठानमा 14.8 र पाल्पामा 10 हेक्टर वन अतिक्रमण भएको छ। यसले वातावरणमा असर त पारेको छ नै, मानव स्वास्थ्यमा समेत प्रतिकूल प्रभाव पारिरहेको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब बिजनेस न्युज। वित्तीय विवरण प्रकाशित गरेका ब्याङ्कमध्ये सबैभन्दा बढी नाफा ग्लोबल आइएमए ब्याङ्कले कमाएको छ। ब्याङ्कले असार मसान्तसम्म 5 अर्ब 20 करोड 64 लाख 55 हजार रुपैयाँ नाफा कमाएको छ। एनआइसी एसिया ब्याङ्कले असार मसान्तसम्ममा 4 अर्ब 52 करोड 54 लाख 22 हजार रुपैयाँ नाफा कमाएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले असार मसान्तसम्म 4 अर्ब 8 करोड 63 लाख 84 हजार रुपैयाँ नाफा आर्जन गरेको छ। प्रभु ब्याङ्कले 2 अर्ब 60 करोड 3 लाख 96 हजार रुपैयाँ नाफा आर्जन गरेको छ। पछिल्लो समय ब्याङ्कहरूमा तरलताको कमी हुँदा कर्जा लगानी भने विस्तार हुन सकेको छैन। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको एक दिवसीय वरियतामा नेपाल यथावत स्थानमा रहेको छ। आइसिसीले बिहिबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार नेपालको वरियता यथावत रहेको हो। एक दिवसीयको नयाँ वरियतामा नेपाल 19औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा पनि नेपाल 19औं स्थानमा नै रहेको थियो। नयाँ वरियतामा न्युजिल्यान्ड शीर्ष स्थानमा रहेको छ। इङ्ल्यान्ड दोस्रो र भारत तेस्रो स्थानमा छ। पाकिस्तान चौथो स्थानमा रहँदा अस्ट्रेलिया 5औं स्थानमा छ। टी20 वरियतामा भने नेपाल 13औं स्थानमा रहेको छ। अब 24 वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। मङ्सिर पहिलो साता गर्ने भनिएको निर्वाचनको मिति घोषणामा ढिलाइ, सम्भावित नयाँ ध्रुवीकरण र शक्ति बाँडफाँडका कारण सत्ता गठबन्धनभित्रै अन्य यो गठबन्धन दलको जुन आन्तरिक कारण छ त्यो कारणले यसरी निर्वाचनको मितिलाई असर पारेन। भदौ 1 गतेदेखि बञ्चरे डाँडामा उपत्यकाको फोहोर विसर्जन गर्न रोक, स्थानीय तहमै व्यवस्थापन गर्ने योजना अनुसार बञ्चरे डाँडामा फोहोर फाल्न नदिने स्थानीय निर्णय। आज एकै दिन नेपालमा थप 710 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु, 215 जना संक्रमण मुक्त। आइसिसीद्वारा सार्वजनिक एक दिवसीय वरीयतामा नेपाल पुरानै स्थानमा, नयाँ वरीयतामा पनि नेपाल 19औं स्थानमा कायमै। र कोरोना भाइरसको उद्गम स्थल चीनको वुहानमा फेरि लकडाउन, 3 दिनसम्म घर बाहिर ननिस्कन आदेश, कोभिडमा 0 नीति लागू। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।